यो त केवल सिङ्गो घरको अंश खोजे जस्तो मात्रै हो। आज यो अत्यन्तै ऐतिहासिक र स्मरण योग्य दिन तपाईँ हाम्रो यो एउटा ठुलो भव्य माहौलले के दर्शाइरहेको छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएका जति पनि हामी मङ्गोलहरू छौँ, अब तपाईँ र हामीले हाम्रो न्याय चाहेकै रहेछौँ, हामीले हाम्रो अस्तित्वको निम्ति अब लड्न तयार भएकै रहेछौँ भन्ने कुरा आज हामीले जानेका छौँ अनि बुझेका छौँ। यो समयको एकदमै पाबन्दी छ। तपाईँ हामीले आज हजारौँ कामहरूलाई छोडेर आफ्नो घर व्यवस्थालाई छोडेर यहाँ आउनुको कारण हो। तपाईँ र मेरो मन अब परिवर्तन भएको रहेछ र यो मन परिवर्तन सँगसँगै तपाईँ र मैले अब मत पनि परिवर्तन गर्ने दिन आएको छ। र जसरी आज तपाईँ हामीले एमएनओलाई सम्झिएर अर्थात् भाले चुनाव चिन्ह भालेको कार्यक्रम अरे भनेर तपाईँहरू उपस्थित हुनुभएको छ, अब तपाईँ हामीले हाम्रो देश बदल्ने, यो देशको व्यवस्थालाई बदल्ने, यो मत बदलेर तपाईँ हामी अब यो देशका मूलवासीहरू जुरुमराउने समय ढिलो भइसकेको छ। तपाईँ हामी अब सङ्गठनलाई आफ्नो मूल घरलाई चिनेर यताउता नछरिकन एकबद्ध केन्द्रित भएर अगाडि बढ्यौँ भने लक्ष्य हासिल गर्न सायद कुनै समय लाग्ने छैन। र हिजोका दिनहरूलाई अब हामीले विचार्दै अनि हामीले गरेको, हामीले प्राप्त गरेको प्रतिफलको नतिजाहरू आज भागभन्डा गर्दा तपाईँ हामीले पाएको अनि तपाईँ हामीले जिताएको ती व्यक्तिहरू जसले देश बेची खान योग्यको भए, जसले नदी नाला बेची खान योग्यको भए, जसले यो देश यति सुन्दर देश अनि यहाँका खनिज पदार्थहरू विदेशीको हातमा सुम्पन तयार भए अनि यस्ता खालका शान्ति सम्झौता जसले देशलाई ठुलो दुर्भाग्यतिर लाने सम्झौताहरू गर्ने यिनै तानाशाही शासन ती तानाशाही मनोवृत्तिका व्यक्तित्वहरूलाई जिताएर आज हामीले घाटीसम्म आउने गरी तितो फलले अगाएका छौँ। त्यस कारण अब यो तितो वृक्षको जरा उखाल्नको निम्ति अब तपाईँ हामी कम्मर कसेर लाग्ने समय आएको छ। तपाईँ हामीले अब कुनै पहिचानको नाउँमा एउटा राज्य, एउटा प्रदेश, एउटा जिल्ला खोज्ने होइन, यो त केवल सिङ्गो घरको अंश खोजे जस्तो मात्रै हो। बुवासँग छोराहरूले अंश भन्दामा एक भाग खोजे जस्तो मात्रै हो। तर याद गर्नुहोस्, तपाईँ हामीले एउटा घरको कोठा खोजे होइन, पहिला यो सिङ्गो घर एउटा आतङ्ककारी एउटा षड्यन्त्रकारीहरूको ताराधारीहरूको हातबाट अब हामीले लिनु छ। यो देश सिङ्गो घर नै तपाईँ हाम्रो हातमा भइसकेपछि हामीले कुन कसरी चलाउनु पर्छ भन्ने कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले निर्देशन गर्ने नै छ। र आगामी दिनहरूमा तपाईँहरूले आफ्नो ठाउँबाट कसरी कति सकिन्छ व्यक्तिगत रूपमा, भौतिक, आर्थिक, नैतिक र बौद्धिक रूपमा तपाईँ हामी एउटा जिम्मेवार सिपाही बनेर मङ्गोल नेसनल अर्गनाइजेसनको यो ठुलो पाठशालालाई एउटा इँटा थप्ने काम गरौँ। तपाईँहरू हामी कुनै लोभ लालचमा जबरजस्ती होइन, तपाईँले आफूले आफूलाई बुझेर अनि सङ्गठनको दर्शनलाई बुझेर मात्र आउनुहोस्। जबकि तपाईँ कहिल्यै पनि कसै पनि हावाहुण्डरीले, आँधी बतास तुफानले तपाईँलाई हल्लाउन नसकोस्, बाढी भेरले तपाईँलाई बगाउन नसकोस्, त्यस्तो मजबुत भएर बुझेर मात्र सङ्गठनमा आउनुहोस्। न त तपाईँलाई धोका मिल्नेछ र तपाईँबाट पनि सङ्गठनलाई धोका मिल्नेछ। त्यस कारण जब तपाईँ सङ्गठनको एउटा असल कार्यकर्ता भएर निस्कनुहुन्छ भने तपाईँलाई जस्तो सुकै समस्याले पनि तपाईँलाई विचलित पार्न सक्दैन, जस्तो सुकै दुःख कष्ट सहने सक्ने धैर्यवान शक्ति तपाईँलाई मिल्नेछ। र आजको यो पन्ध्र झापा जिल्ला अधिवेशनको यो सुखद अवसरमा सागर मङ्गलज्यूको अध्यक्षतामा एउटा झापा जिल्लालाई हाँक्न सक्ने एउटा ठुलो समिति सर्वसम्मत चयन भएको छ र उहाँलाई आफ्नो कार्यकालको शुभकामना दिँदै यो झापा जिल्लामा अबको दिनहरूमा सयौँ गुणा यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताको जन्म होस्,
र यो मङ्गोल नेसनल अर्गनाइजेसनले यसै ठाउँबाट जित हासिल गर्न सफल होस् भन्ने शुभकामना दिँदै र यहाँहरू अब निडर भएर सङ्गठनमा आबद्ध भई हामी हातेमालो गर्दै अगाडि बढौँ र यो सङ्गठनलाई उचाइमा पुर्याउनको निम्ति तपाईँ हामी सम्पूर्णको उत्तिकै सहायता अनि सहयोग अनि कर्तव्यनिष्ठ भएर लागि पर्ने जरुरी छ भन्दै